नमस्कार, मेरो यो पुरै भिडियो हेरिदिनु होला है। ल हेर्नु, रामसाड कसेदी आउने बाटो है, कसेदी हुँदै रत्न निस्किने बाटो पुरै पिच छ के। ल हेर्नु, सर पुरै पिच छ। अनि त्यो 83 बाट छपराक जाने बाटो 4 किलोमिटर छ। 200 धुरी छन्, 200 धुरी छन् त्यहाँ। दलित बस्ती त्यहाँ पिच छैन कि। 200 धुरीमा कति बच्चा होलान् है स्कुल जाने। त्यो सबै खरे आएर 83 आएर गाडीमा चढ्न पर्ने हुन्छ। यहाँ यस्तो छ। त्यो गाउँ हेर्नु कत्रो छ, त्यो गाउँ कति ठुलो छ होइन। त्यो गाउँ पिच भएको छैन। म 18 वर्ष हुँदाखेरि त्यो गाउँमा बाटो खनेको। हेर्नु, त्यो गाउँमा बाटो खनेको। म अहिले 40 वर्ष भएँ है। अहिलेसम्म त त्यहाँ पिचको नामै छैन। त्यहाँ गाउँ कत्रो छ होइन। अब यो गर्न खोजेको चाहिँ सरकारले के हो कसो हो होइन। आफूभन्दा ठुलालाई त हामीले इज्जत सत्कार गरेर बोल्छौँ। पहिला खनेको बाटोलाई पनि त प्रथामिक दिन पर्ने हो नि त सरकारले पनि होइन। पछि खनेको बाटो यस्तो कालोपत्री भएर सर छ यार। हाम्रो त्यो गाउँको बाटो अहिले पनि त्यस्तै छ। हेर्नुहोस्, गाउँ त्यो हो है। अलि म गाडीबाट भिडियो गरेर हल्लिएको छ। यो सबैले सेयर कमेन्ट गरेर माथिसम्म पुऱ्याइदिनु होला है। यो माननीयज्यू भन्ने भनिन्छ र हामीले। माननीयज्यू होइन नि, खाननीयज्यू। यी सब झोलेले खाइदिएर माथिसम्म कुरा नपुऱ्याएर हाम्रो बाटो पिच भएको छैन। यो बाटो सर गाडी यहाँ दिन एउटा हिँड्ला। अहिले तलको बाटो मर्मत हुँदै गर्दाखेरि यसो एउटा दुइटा हिँड्छन्, नत्र भने हामी पनि हिँड्दिनँ यो बाटो। ल हेर्नु, त्यत्रो गाउँ छ यो बाटोमा। पिच चाहिँ अहिले पिच भएर सर रत्नदेखि राममाछासम्म यो कसेदी बाटो पनि पिच छ। तल बाटो पनि पिच हुन्ला, शिवचुरी बाटो पनि पिच हुन्ला। तर यो गाउँ छपराकलाई कसैले हेर्दैन। यत्रो ठुलो दलित बस्तीलाई कसैले हेर्दैन। यो भिडियो जसले हेरे पनि पुरा हेर्नु होला है। सेयर कमेन्ट गर्नु होला। हेर्नु, यो पिच दिन एउटा गाडी चल्दैन। ल यहाँ एउटा गाडी पनि आउनु। यो ठाउँमा धेरै घर पनि छैन। 30-40 घर होला यो साइडमा है। तलको बाटो पिच छ, माथिको बाटो पिच छ। ल हेर्नु, अब गर्ने मान्छेले पनि पहिला पुरानो बाटोमा प्राथमिक दिएर गर्नुपर्ने। यो बाटो त खनेको धेरै पनि भएको छैन। ल हेर्नु, सर र पिच नाला है सबै ठिकै छ यो बाटो। अहिले तल्लो बाटो बन्द भएको, माथिल्लो बाटो एउटा गाडी चल्छ। ल हेर्नु, यो गाउँ हेर्नमा ठुलो छ। त्यहाँ पिच छैन। त्यहाँका बच्चाको नि भविष्य छैन। हिँड्दै आउँछन् बिचरा, पानी परे बर्खामा नि एउटा प्लास्टिक 4 जनाले ओढेर हिँड्दै आउँछन्, हिँड्दै जान्छन् है। खरे या 83 बाट चढ्नु पर्ने हुन्छ गाडीमा। अब यो भिडियो हेर्दै गर्दाखेरि माथिसम्म पुऱ्याइदिए अति राम्रो पनि हुन्थ्यो है। अब हामीले हाल्ने भिडियो माथिसम्म पुग्न। हेर्नु, सर र कालोपत्री धेरै नै आएन खनेको। गर्ने ठाउँमा विकास हुने ठाउँमा भइहाल्छ। हाम्रो ठाउँमा कहिले विकास भएन। अब म पनि बुढो हुन लागिसकेँ है। अब म 18 वर्ष हुँदा खनेको बाटो, म 40 वर्षसम्म हुँदा पिच भएको होइन। बर्खामा जाना चामल पनि बोकेर खान पर्ने हुन्छ, त्यस्तो स्थिति छ। सिद्धार्थ हाइवेबाट 3 किलोमिटर होला, धेरै भयो बस्तीसम्म। अन्त नगरेर बस्तीसम्म पिच गर्नुपर्ने हो कि। अहिले म रत्नेबाट सियाले भन्ने ठाउँमा आइसकेँ है। पिच हेर्नु, सर 4-5 मिनटको गाडी पनि स्पिडै छ है। सर पिच छ, बकाइदा पिच छ, ढलान छ है।
अनि हेरि यो पारीको छपराको 200 बस्ती छ त्यहाँ हाइवे सिद्धार्थ 3 किलोमिटर छैन यो हाम्रो खरे हो होइन कहीँबाट पिच छैन कि त्यो गाउँ ल हेर्नुहोस् यस्तो छ हालत